डाइजेस्टिभ सिस्टम भन्ने बित्तिकै यसमा एलिमेन्ट्री क्यानल मात्र नआइकन यो डाइजेस्टिभ ग्ल्यान्ड्सहरू आउँछ होइन। त्यसको बारेमा पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ सेकेन्ड पार्ट भयो। डाइजेस्टिभ सिस्टममा एलिमेन्ट्री क्यानलको चाहिँ पार्ट 1 थियो भने यो एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्ड्स चाहिँ के हो त भन्दा पार्ट 2 हो। यसमा धेरै ग्ल्यान्ड्सहरू पर्छन् है, जस्तो यो सेलिभरी ग्ल्यान्ड, अनि त्यसपछि लिभर अनि प्यानक्रियाज है। यो तीनवटाको बारेमा चाहिँ मैले यहाँ आइडिया प्रोभाइड गर्छु। सबैभन्दा पहिला हामी डिस्कस गर्छौँ एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्ड भनेको के त हैन। डाइजेस्टिभ ग्ल्यान्ड हो त यो इन्टेस्टिनल ग्ल्यान्डहरू, ग्यास्ट्रिक ग्ल्यान्डहरू, यिनीहरूको बारेमा चाहिँ हामीले एलिमेन्ट्री क्यानलमा पढिसक्यौँ है। तिनीहरूको बारेमा चाहिँ हामीले एलिमेन्ट्री क्यानलमा सकाइसक्यौँ। तिनीहरूको बारेमा हामी यहाँ डबल चाहिँ गर्दैनौँ। भनेपछि त्योभन्दा बाहेक एलिमेन्ट्री क्यानल भन्दा बाहेक कुन कुन ग्ल्यान्ड्सहरू छन् हैन, तिनीहरूको बारेमा गरिने स्टडीलाई हामी के भन्छौँ त भन्दा एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्ड्सहरू भनेर भन्छौँ। जस्तो यसमा सेलिभरी ग्ल्यान्ड, लिभर र प्यानक्रियासको कुराहरू आउँछ। सबैभन्दा पहिला सेलिभरी ग्ल्यान्ड्सको बारेमा कुरा गरौँ है। सेलिभरी ग्ल्यान्ड भनेको हाम्रो माउथमा हुने ग्ल्यान्ड हो एउटा। यसले के सिक्रेट गर्छ त भन्दाखेरि सेलिभा। सेलिभाको धेरै छ फङ्सन हैन। यसले के गर्छ, खानेकुरालाई लुब्रिकेट गर्नेदेखि लिएर खानेकुराको डाइजेसनमा पनि हेल्प गरिराखेको हुन्छ। अब सेलिभरी ग्ल्यान्ड भन्ने बित्तिकै एउटा मात्रै ग्ल्यान्ड हुन्न हाम्रो बडीमा। सेलिभरी ग्ल्यान्ड पनि हाम्रो माउथमा कतिवटा टाइपको हुन्छ त भन्दाखेरि तीनवटा टाइपको चाहिँ सेलिभरी ग्ल्यान्ड, तीनवटा टाइपको सेलिभरी ग्ल्यान्ड। जस्तो एउटा प्यारोटिड ग्ल्यान्ड भन्छौँ हामी, अर्को चाहिँ सब म्यान्डिबुलर ग्ल्यान्ड भन्छौँ हामी हैन, अनि अर्को चाहिँ सब लिङ्गुअल ग्ल्यान्ड भनेर भन्छौँ। यो तीनवटा ग्ल्यान्डहरू केमा आउँछ त, सेलिभरी ग्ल्यान्ड्स भनेरै आउँछ। यो हाम्रो माउथमै हुन्छ, माउथकै तलमाथि वरिपरि त्यसरी पाइरहेको। ओके, यो जुन सेलिभरी ग्ल्यान्ड छ यसले जुन सेलिभा निकाल्छ, त्यो सेलिभामा के हुन्छ त भन्दा धेरै केमिकल्सहरू हुन्छ। म्याक्सिमम के हुन्छ यसमा वाटर नै हुन्छ हैन। अनि अरू एक्स्ट्रा के आउँछ त भन्दाखेरि म्युकस हुन्छ, सल्टहरू हुन्छन् हैन, एन्टिब्याक्टेरियल सब्सटेन्सहरू हुन्छन् जसले के गर्छ भन्दा ब्याक्टेरियाहरूको एन्ट्री छ खानेकुरामा भने तिनीहरूलाई किल गर्नमा हेल्प गर्छ। अनि इभन इन्जाइम पनि हुन्छ यसमा, एउटा सेलिभरी अमाइलेज भन्ने इन्जाइम पाउँछ हैन, टाइलिन, जसले चाहिँ कार्बोहाइड्रेटको डाइजेसन सुरु गर्छ माउथमै। अनि अरू केमिकल्सहरू पनि पाउँछ जसले चाहिँ माउथको पिएचलाई के गर्छ, कन्ट्रोल गर्छ। माउथको पिएच पनि कन्ट्रोलमा आउनुपर्ने हुन्छ। त्यो पिएचले गर्दाखेरि नै माउथमा जति पनि माइक्रो अर्गानिजमहरू आउँछन् हैन, पिएचले गर्दा पनि तिनीहरूको के हुन्छ त भन्दाखेरि डेथ हुन्छ। तिनीहरूलाई हामीले डिस्ट्रोय गर्नको लागि हेल्प गर्छ। अनि पर डे हाम्रो माउथले के गर्छ त, यो सेलिभरी ग्ल्यान्डले 0.5 देखि लिएर 1.5 लिटरसम्म चाहिँ सेलिभा सिक्रेट गर्छ। अनि सेलिभामा म्याक्सिमम के हुँदो रहेछ, 98% चाहिँ वाटर नै हुँदो रहेछ। अनि सेलिभाले के काम गर्छ त भन्दा हाम्रो माउथलाई मोइस्ट राख्दो रहेछ, क्लिन गर्दो रहेछ, फेसिलिटेट्स च्युइङ, चपाउनमा हेल्प गर्दो रहेछ, इभन स्वालोइङमा पनि हेल्प गर्दो रहेछ खानेकुरालाई है। अब यो जुन सेलिभरी ग्ल्यान्ड छ, तीनवटा टाइपको सेलिभरी ग्ल्यान्ड पाउँछ हाम्रो माउथमा भने मैले। एउटा प्यारोटिड ग्ल्यान्ड पाउँछ हैन, पिक्चरमा पनि हामी देख्न सक्छौँ, जुन चाहिँ कानको तल हुन्छ हैन, जस्ट कानकै साइडमा। अनि त्यसपछि सब म्यान्डिबुलर ग्ल्यान्ड भनेर भन्छ। त्यसपछि चाहिँ अर्को के आउँछ त भन्दाखेरि सब लिङ्गुअल ग्ल्यान्ड भनेर आउँछ हैन। सब म्यान्डिबुलर, सब म्याक्जिलरी भनेको सब म्यान्डिबुलर भनेर हामी बुझौँ। त्यसपछि चाहिँ सब लिङ्गुअल ग्ल्यान्ड भनेर आउँछ, जिब्रोको तलतिर पाउने ग्ल्यान्ड। यो चाहिँ पिक्चरमा हामीले देख्न सक्छौँ तीन टाइपको ग्ल्यान्डहरू, प्यारोटिड ग्ल्यान्ड, सब म्यान्डिबुलर ग्ल्यान्ड, त्यसपछि चाहिँ सब लिङ्गुअल ग्ल्यान्ड है त। सबैभन्दा पहिला प्यारोटिड ग्ल्यान्डको बारेमा कुरा गरौँ। हाम्रो माउथमा पाउने सेलिभरी ग्ल्यान्डहरू मध्येकै सबैभन्दा लार्जेस्ट सेलिभरी ग्ल्यान्ड भनेको के हो त भन्दाखेरि प्यारोटिड ग्ल्यान्ड हो। लगभग कति लामो हुँदो रहेछ, 6 सेन्टिमिटर लामो हुँदो रहेछ है। अनि यसको वाइड चाहिँ 3 देखि 4 सेन्टिमिटर वाइड हुँदो रहेछ भने यसको वेट 30 ग्रामको हुँदो रहेछ प्यारोटिड ग्ल्यान्ड हैन। यो चाहिँ हामी यहाँ देख्न सक्छौँ। यो जुन प्यारोटिड ग्ल्यान्ड छ नि, यसले जुन सेलिभा बनाउँछ, यो सेलिभालाई कहाँ ल्याएर ओपन गर्छ त भन्दाखेरि सेकेन्ड मोलार टिथ है, माथितिर जुन प्यारोटिड ग्ल्यान्ड छ, प्यारोटिड ग्ल्यान्डले यो सेकेन्ड मोलार टिथको, फर्स्ट मोलार, सेकेन्ड मोलार भनेर हामीले जुन भन्छौँ नि, यो सेकेन्ड मोलार टिथको माथितिर ल्याएर ओपन गर्ने काम गर्छ। र यो ओपन गर्ने डक्टलाई चाहिँ हामी के भन्छौँ, स्टेन्सन्स डक्ट भनेर भन्छौँ। यो डक्टलाई स्टेन्सन्स डक्ट। यसले के गर्छ, प्यारोटिड ग्ल्यान्डमा भएको जति पनि सेलिभा छ, सेलिभालाई सेकेन्ड मोलार टिथको माथितिर त्यहाँसिम ल्याएर चाहिँ ओपन गर्ने काम गर्छ है त। यो भयो। अनि यो चाहिँ के को लागि रेस्पोन्सिबल छ भन्दा
टोटल सेलिभाको 20% सेलिभा यसैले सिक्रेट गर्दो रहेछ। यसले सिक्रेट गर्ने सेलिभालाई हामी के भन्दो रहेछौँ, सेरस भनेर भन्दो रहेछौँ होइन। मोर लिक्विड एन्ड फ्लुइड, यसमा चाहिँ धेरै लिक्विडहरू फ्लुइडहरू हुने भएको हुनाले त्यो भयो। अनि यही जुन सेलिभा छ होइन, यो सेलिभाले पनि केमा हेल्प गरिरहेको हुन्छ, खानेकुराको म्यास्टिकेसनमा हेल्प गर्छ। म्यास्टिकेसन भनेको च्युइङ है, खानेकुरालाई च्यु गर्नमा चाहिँ हेल्प गर्ने काम गर्छ, लुब्रिकेट गर्छ खानेकुरालाई। यो प्यारोटिड ग्ल्यान्ड थियो। अब सब म्यान्डिबुलर ग्ल्यान्ड भनेर छ। सब म्यान्डिबुलर ग्ल्यान्ड भनेको जस्ट प्यारोटिड ग्ल्यान्डको तलतिर अलिकति तलतिर पाइयो होइन। अनि यो कहाँ पाउँदो रहेछ त, लोवर जमा पाउँदो रहेछ होइन, आउटसाइड द ओरल क्याभिटी भनेको यो ओरल क्याभिटी भयो, ओरल क्याभिटी भन्दा बाहिर पाउँदो रहेछ। यो सेकेन्ड लार्जेस्ट सेलिभरी ग्ल्यान्ड हो। सेकेन्ड लार्जेस्ट, फर्स्ट लार्जेस्ट चाहिँ प्यारोटिड ग्ल्यान्ड, सेकेन्ड लार्जेस्ट चाहिँ के त भन्दाखेरि सब म्यान्डिबुलर ग्ल्यान्ड। अनि यसले लगभग 65 देखि 70% सेलिभाको प्रोडक्सन गर्दो रहेछ, म्याक्सिमम सेलिभाको प्रोडक्सन गर्यो। प्यारोटिडले लगभग 20-25 होइन, त्यसैको रेन्जमा चाहिँ 20% भनेर भनेको छ होइन, त्यसको रेन्जमा चाहिँ यसले सेलिभा निकालेको थियो भने यसले 65 देखि 70%। अनि कहाँ यसले ओपन गर्दो रहेछ त आफ्नो सेलिभा भन्दा, नियर द लोवर सेन्ट्रल इन्सिजर भनेको यो इन्सिजरतिर लगभग यो जिब्रोको तलतिर यहाँसिम आएर ओपन गर्ने काम गर्दो रहेछ। र यो ओपन गर्ने डक्टलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि, यो डक्टलाई चाहिँ वाटन्स डक्ट भनेर भन्छौँ। वाटन्स डक्ट है, यहाँ स्टेन्सन्स डक्ट भनेर हामीले पढेको थियौँ भने यसको डक्ट चाहिँ वाटन्स डक्ट भनेर भन्छौँ। यही डक्टले लिभालाई चाहिँ हाम्रो माउथमा, लिभालाई चाहिँ हाम्रो माउथमा ल्याउने काम गर्दो रहेछ। यसको सेलिभामा के हुँदो रहेछ, सेरस म्युकस ग्ल्यान्ड होइन, त्यसपछि एन्ड रिलिज थ्रु म्यान्डिबुलर डक्ट्स है, सब म्यान्डिबुलर डक्ट। सब म्यान्डिबुलर डक्ट टक्क कहाँसिम आएर भन्दा सेन्ट्रल इन्सी साइडको भन्छ, लोवर साइडको होइन, लोवर जको त्यतातिर आएर चाहिँ यो ओपन हुँदो रहेछ। इट्स सेलिभा इज मोर विस्कस एज कम्पेयर टु द सिक्रेसन अफ द प्यारोटिड ग्ल्यान्ड। प्यारोटिड ग्ल्यान्डले निकालेको सेलिभा भन्दा यसले निकालेको सेलिभा चाहिँ अलिक बढी विस्कस हुँदो रहेछ। अब थर्डमा आउँछ सब लिङ्गुअल ग्ल्यान्ड। सब लिङ्गुअल भन्ने बित्तिकै जिब्रोको तल हामी बुझ्न सक्छौँ। यो जुन छ स्मलेस्ट सेलिभरी ग्ल्यान्ड भयो, कहाँ लोकेटेड हुन्छ भन्दा लोकेटेड अन्डर द टङ भनेर हामीले भनिरहेको छौँ। अनि कसरी ओपन हुन्छ त भन्दा यो डक्ट अफ रिभिनस भनेर छ होइन, डक्ट अफ रिभिनसबाट चाहिँ ओपन हुँदो रहेछ। यो जुन ओपन हुने डक्ट छ हामीले हेर्न सक्छौँ यहाँ, यसलाई हामी के भन्छौँ, डक्ट अफ रिभिनस। एप्रोक्सिमेटली 5% सेलिभा मात्रै यसले प्रड्युस गर्दो रहेछ। 20% प्यारोटिडले, 65 to 70% सब म्यान्डिबुलरले भने 5% चाहिँ सब लिङ्गुअलले है। अनि यो सेलिभा के भनेको छ त भन्दा, द्याट कम्स आउट इज मोस्टली म्युकस ह्याभिङ अ भिस्कस टेक्स्चर एन्ड फ्लोज इन्टु द माउथ थ्रु द सब लिङ्गुअल डक्ट। सब लिङ्गुअल डक्ट हुँदै ओपन चाहिँ डक्ट अफ रिभिनसबाट ओपन हुन्छ, र यो अलिकति बढी यो पनि भिस्कस हुन्छ हाम्रो माउथमा। यही कुरा गरेको छ है। अब यसको फङ्सन्सको बारेमा कुरा गरौँ है सेलिभरी ग्ल्यान्डको। सेलिभरी ग्ल्यान्डले जे सिक्रेट गर्छ त्यसलाई हामी सेलिभा भन्छौँ, जुन चाहिँ मिक्सचर अफ वाटर, म्युकस, एन्टिब्याक्टेरियल सब्सटेन्स एन्ड डाइजेस्टिभ इन्जाइम्स भनेको छ। यो हाम्रो सेलिभा चाहिँ स्लाइटली एसिडिक हुन्छ, यसको pH 6.8। यही pHले गर्दाखेरि चाहिँ यसमा के आउँछ, एन्टिब्याक्टेरियल एक्टिभिटी आउँछ। ब्याक्टेरियाहरू खानेकुरामा छ भने एसिडिक नेचरले हल्का त्यो ब्याक्टेरियालाई किल गर्ने काम गर्छ। प्लस यसमा डाइजेस्टिभ इन्जाइम पनि हुन्छ, जसलाई हामी सेलिभरी अमाइलेज अर टाइलिन भनेर भन्छौँ। यसले चाहिँ कार्बोहाइड्रेटको डाइजेसनमा हेल्प गर्छ। इट ब्रेक्स डाउन द स्टार्च प्रेजेन्ट इन आवर फुड इन्टु अ सिम्पलर वान लाइक ग्लुकोज एन्ड माल्टोज है। जेनरली चाहिँ माल्टोज बनाउनमा अलिकति हेल्प गरिरहेको हुन्छ। स्टार्च भनेको पोलिसेकेराइड भयो, माल्टोज भनेको चाहिँ डाइसेकेराइड होइन, अनि त्यसपछि ग्लुकोज भनेको मोनोसेकेराइड है। यो कार्बोहाइड्रेटको टाइप्सहरू हुन्। सेलिभामा के पनि हुँदो रहेछ, लुब्रिकेटिङ प्रोपर्टी हुँदो रहेछ, मतलब खानेकुरालाई लुब्रिकेट गर्दो रहेछ यसले, ताकि हाम्रो माउथमा राम्ररी के भन्छ, दाँतले चाहिँ म्यास्टिकेट गरोस् राम्ररी, अनि स्वालो हुनको लागि पनि एकदमै सजिलो होस् भनेर लुब्रिकेट गर्छ। इट अल्सो क्लिन्स द माउथ आफ्टर द मिल एन्ड डिजल्भ्स इट इन्टु केमिकल्स द्याट वी पर्सिभ एज टेस्ट। भनेपछि यही सेलिभाकै कारणले गर्दाखेरि एउटा खानेकुरा निल्नमा सजिलो हुने भयो, अर्को माउथलाई क्लिन पनि राखिराख्ने भयो, प्लस खानेकुराको टेस्ट। जब खानेकुरा ब्रेकडाउन भएर हाम्रो सेलिभासँग मिक्सअप हुन्छ तब बल्ल हामीले के गर्छौँ त भन्दा खानेकुराको रियल टेस्ट पाउँछौँ। भनेपछि सेलिभरी ग्ल्यान्डको अर्को यहाँ फङ्सन पनि भयो। लिभर भनेर आयो सेकेन्डमा होइन। सेकेन्डमा यो जुन लिभर छ हाम्रो स्किन पछिको लार्जेस्ट अर्ग्यान, यसरी बुझौँ है। सेकेन्ड लार्जेस्ट अर्ग्यान आफ्टर स्किन एन्ड लार्जेस्ट ग्ल्यान्ड इन द ह्युमन बडी। अर्ग्यानमा चाहिँ सेकेन्ड लार्जेस्ट, किनकि स्किन सबै ठाउँमा पाइयो।
अनि ग्ल्यान्डको कुरा गर्ने हो भने सबभन्दा ठुलो ग्ल्यान्ड नै यही हो, लार्जेस्ट ग्ल्यान्ड फाउन्ड इन आवर बडी होइन, जसको के छ त भन्दाखेरि वेट 1.5 केजीसम्म चाहिँ जान्छ, 1.4देखि 1.5 केजीसम्म। कलर यसको रेडिस ब्राउन कलर हुँदो रहेछ, अनि टेक्सचर हल्का रबरी टेक्सचर भनेर भनेको छ। यो कहाँ पाउँछ त भन्दा इट इज सिचुएटेड बिलो डायफ्राम होइन, जस्तो लङ्स हुन्छ, लङ्सको तल डायफ्राम हुन्छ र त्यसको तल चाहिँ यो लिभर पाउँछ। यो कतातिर पाइयो त भन्दाखेरि अन द राइट साइड अफ एब्डोमिनल क्याभिटी, हाम्रो बडीमा माथि छातीमा हुने क्याभिटीलाई हामी थोरासिक क्याभिटी भन्छौँ। थोरासिक क्याभिटीलाई तल एब्डोमिनल क्याभिटीसम्मसँग डायफ्रामले छुट्याउँछ भनेपछि यो डायफ्रामभन्दा तल पाउने भयो भनेपछि एब्डोमिनल क्याभिटीमै पाउने भयो, र एब्डोमिनल क्याभिटीमा पनि कतातिर त बढी भन्दा यो राइट साइडतिर अलिकति त्यतातिर पाउने भयो। अनि यो हाम्रो जुन लिभर छ रफली ट्राइङ्गुलर हुँदो रहेछ, अनि 4वटा चाहिँ लोब पाइँदो रहेछ यसमा, हेर्नु त राइट लोब, लेफ्ट लोब, काउडेट लोब अनि क्वाड्रेट लोब गरेर टोटल अल टुगेदर 4वटा है, राइट लेफ्ट काउडेट र क्वाड्रेट गरेर 4वटा लोब पाउँदो रहेछ। अनि यो जुन लोब छ यसलाई काटेर हेर्दाखेरि हामीले के देख्न सक्छौँ त भन्दा लार्ज नम्बर अफ हेपाटिक लोब्युल्स। हेपाटिक लोब्युलको बारेमा एकछिनपछि हामी कुरा गर्छौँ, जुन हिस्टोलोजी अफ लिभरमा आउँछ। अबाउट 1 लाख इन ह्युमन भनेको छ है, हेपाटिक लोब्युलहरू चाहिँ टन्नै हुँदो रहेछ, 1 लाख जति हुँदो रहेछ ह्युमनमा। अब हामी लोब्युलको कुरा अगाडि बढाउँदै जान्छौँ भने यहाँ पिक्चरको पनि आउँछ है, यो पिक्चर चाहिँ हेपाटिक लोब्युलको पिक्चर हो। यसलाई हामी हेपाटिक लोब्युल अर एसिनी अर एसिनस भनेर भन्छौँ। यो चाहिँ हाम्रो लिभरमा पाउँदो रहेछ, हेर त 1 लाख जति चाहिँ सङ्ख्यामा हुँदो रहेछ ह्युमनको लिभरमा यो हेपाटिक लोब्युल। अनि हेपाटिक लोब्युलभित्र चाहिँ हेपाटोसाइट्सहरू, हेपाटिक सेलहरू जसलाई हामी लिभर सेल पनि भन्छौँ, तिनीहरू चाहिँ सिचुएटेड हुन्छ। अगाडि बढ्दै जाउँ। इच लोब्युल होइन, प्रत्येक लोब्युलमा के हुन्छ त भन्दा पोलिहेड्रल सेपमा चाहिँ हेपाटिक सेल्सहरू हुँदो रहेछन्, जसलाई हामी हेपाटोसाइट्स पनि भन्छौँ। जस्तो यहाँ मैले पिक्चरमा पनि देखाएको थिएँ, यो पिक्चरमा यो हेपाटिक लोब्युल हो भने यहाँ जुन पोलिहेड्रल सेपमा है डल्लो डल्लो टाइपको देखिएको छ चेनमा, यसलाई हामी हेपाटिक सेल अर हेपाटोसाइट अर लिभर सेल भनेर भन्छौँ। यिनीहरूको काम भनेको के हो त, मेनली यिनीहरूले बाइल जुस चाहिँ सिक्रेट गर्दा रहेछन्, जसलाई हामी पित्त भनेर चिन्छौँ नेपालीमा चाहिँ है, बाइल जुस। यिनीहरूले बाइल जुस बनाउँछ, बाइल जुस बनाएको चाहिँ कहाँ लगेर स्टोर गरेर राख्छ त भन्दाखेरि बाइल डक्टबाट हुँदै यो गल ब्लाडरमा ल्याएर चाहिँ स्टोर गरेर राख्छ। गल ब्लाडर भनेको के त, यो पित्त थैली है, पित्त थैली यहाँ चाहिँ ल्याएर स्टोर गरेर राख्छ। अनि यो जुन बाइल जुस छ इट इज क्यारिड इन्टु द ड्युडेनम, यो पछिबाट चाहिँ ड्युडेनममा ल्याएर ओपन गर्नु पर्यो, खनाउनु पर्यो होइन। ड्युडेनममा आइसकेपछि यसले डाइजेसनमा हेल्प गर्ने हो, डाइजेस्टिभ इन्जाइम नभए पनि यसको हेल्प चाहिँ हुन्छ डाइजेसनमा। यो कसरी आइपुग्छ त भन्दा क्यारिड इन्टु द ड्युडेनम थ्रु हेपाटिक डक्ट है, लिभरबाट आउने डक्टलाई हामी के भन्छौँ, हेपाटिक डक्ट अर बाइल डक्ट भनेर बुझ्न सक्यौँ होइन। फर्दर पासेस डाउन टु जोइन द पेन्क्रियाटिक डक्ट, यता पेन्क्रियाजबाट आएको डक्टलाई हामीले पेन्क्रियाटिक डक्ट भन्यौँ, अनि यो गल ब्लाडरबाट आएको डक्टलाई हामीले हेपाटिक डक्ट भन्यौँ होइन। हेपाटिक डक्ट र पेन्क्रियाटिक डक्ट फ्युज भएर चाहिँ यहाँ कमन हेपाटो पेन्क्रियाटिक डक्ट भनेर बनाउँछ है, कमन हेपाटो पेन्क्रियाटिक डक्ट यो चाहिँ बनाइराखेको हुन्छ होइन। के भनेको छ अगाडि बढौँ। बाइल जुस इज क्यारिड इन्टु द ड्युडेनम थ्रु हेपाटिक डक्ट द्याट फर्दर पासेस डाउन टु जोइन द पेन्क्रियाटिक डक्ट टु फर्म एम्पुला अफ भेटर है, टु फर्म एम्पुला अफ भेटर। एम्पुला अफ भेटर चाहिँ यहाँसम्म हुन्छ है, त्यो भन्नको लागि द एम्पुला ओपेन्स इन्टु ड्युडेनम एन्ड इट इज गार्डेड बाई स्फिन्चर अफ ओडी। हेर त यो जुन एम्पुला अफ भेटर भनेर भन्छौँ हामी यो ओपनिङ है, यो जुन एम्पुला अफ भेटर भनेर भन्छौँ जुन हामी यो ओपनिङलाई, यो चाहिँ केबाट ओपन हुँदो रहेछ त भन्दाखेरि स्फिन्चर अफ ओडी भनेर भन्छ है, स्फिन्चर अफ ओडीबाट चाहिँ यो ओपन हुन्छ। अनि ओपनिङ अफ बाइल डक्ट बिफोर पेन्क्रियाटिक डक्ट इज गार्डेड बाई स्फिन्चर अफ बोइडेन। धेरै कुराहरू छ, एकदमै ख्याल गरौँ। यो जुन बाइल डक्ट आएको छ, बाइल डक्ट यताबाट जुन पेन्क्रियाटिक डक्ट आएको छ, पेन्क्रियाटिक डक्टसँग मिट गर्नुभन्दा अगाडि बाइल डक्टमा एउटा स्फिन्चर हुँदो रहेछ, यसलाई हामी स्फिन्चर अफ बोइडेन भनेर भन्छौँ। यसले चाहिँ यो यताबाट आइराखेको बाइल जुसको अमाउन्टलाई कन्ट्रोल गर्छ। त्यसपछि है यो स्फिन्चर अफ बोइडेनले कन्ट्रोल गरिसकेपछि यो हेपाटिक डक्ट हुँदै टक्क यता आयो यो, अनि पेन्क्रियाटिक डक्ट हुँदै आएर यहाँसिम फ्युज भएर कमन हेपाटो पेन्क्रियाटिक डक्ट बनाउँछ। अनि कमन हेपाटो पेन्क्रियाटिक डक्ट बनिसकेपछि यो चाहिँ ड्युडेनममा ओपन हुन्छ होइन। ड्युडेनममा ओपनिङ हुने त्यो जुन पोर्सन छ ओपनिङलाई हामी एम्पुला अफ भेटर भनेर भन्यौँ।
अनि त्यो ओपनिङलाई चाहिँ केले कन्ट्रोल गर्दो रहेछ स्पिन्चर अफ ओडी यसले चाहिँ कन्ट्रोल गर्दो रहेछ गार्ड गर्दो रहेछ है। अब लिभरको हिस्टोलोजी छ, हिस्टोलोजीको बारेमा हामी बुझौँ अलिकति। लिभरलाई काटेर हेर्दाखेरि यसमा हामीले हेक्जागोनल सेपको लोब्युल्सहरू देख्छौँ टन्नै, हेपाटिक लोब्युल अर एसिनस अर एसिनी भनेर भन्न सक्छौँ हामीले। अनि यो जुन हेपाटिक लोब्युल छ एउटा यस्तो हेपाटिक लोब्युल त 1 लाखवटा हुन्छ ह्युमनमा भनेर हामीले पढ्यौँ होइन। एउटा हेपाटिक लोब्युललाई अर्को हेपाटिक लोब्युलसँग यहाँ ग्लिसन्स क्याप्सुल भनेर छ, यो ग्लिसन्स क्याप्सुलले चाहिँ छुटाउने काम गर्छ। ग्लिसन्स क्याप्सुल इट सेपरेट्स वान हेपाटिक लोब्युल फ्रम एनोदर हेपाटिक लोब्युल। अब हेपाटिक लोब्युल भित्र छिरेर हामी हेर्छौँ भने इट कन्टेन्स मेनी पोलिहेड्रल सेप चेन लाइक हेपाटोसाइट्स अर लिभर सेल होइन, लिभर सेलहरू टन्नै हुँदो रहेछ। यहाँ हेर त चेन जसरी बसेको हुँदो रहेछ। अल्सो देयर आर सम ग्याप्स इन बिट्विन दिस हेपाटोसाइट्स होइन, हेपाटोसाइट्सहरूको बिचमा चाहिँ यहाँ ग्याप पनि छ नि। यो ग्यापलाई चाहिँ हामी के भन्छौँ त भन्दा सिनुसोइड्स भनेर भन्छौँ, सिनुसोइड्स है, SINUSOIDS। सिनुसोइड्स भनेको यो ग्याप हो, हेपाटिक सेल्सहरूको बिचमा भएको ग्याप। र यही सिनुसोइडमा के हुन्छ एउटा स्पेसल सेल पाउँछ, त्यो स्पेसल सेललाई हामी के भन्छौँ कप्फर सेल्स भनेर भन्छौँ, कप्फर सेल्स। दिज सेल्स आर फ्यागोसाइटिक इन फङ्सन। फ्यागोसाइटिक भनेको जति पनि प्रोटोजोन ब्याक्टेरियाहरू लिभरसम्म आइपुग्छ नि तिनीहरूलाई इन्गल्फ गरिदिने, खाइदिने, फ्यागोसिटाइज गरिदिने काम चाहिँ कसले गर्दो रहेछ कप्फर सेलले गर्दो रहेछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। यसको अलावा बिचमा के हुन्छ त सेन्ट्रल क्यानल हुन्छ र प्रत्येक एजमा चाहिँ के एउटा ट्रायड पाउँछ, यसलाई हामी हेपाटिक ट्रायड पोर्टल ट्रायड पनि भनेर भन्न सक्छौँ। यो पोर्टल ट्रायडमा 3वटा ओपनिङहरू हुन्छन् हेर इचमा हेरे, एउटा हेपाटिक आर्ट्री आएर ओपन हुँदो रहेछ, अनि अर्को चाहिँ हेपाटिक पोर्टल भेन आएर ओपन हुन्छ होइन, अनि बाइल डक्ट है, बाइल डक्ट यहाँबाट निस्किनु पर्यो, बाइल डक्ट। 3वटा कुराहरू चाहिँ यहाँबाट ओपन हुन्छ। फर्दर हामी हेर्दै जाउँ, त्यही कुराहरू गरेको छ, हेपाटिक आर्ट्री, इन्टरलोब्युलर बाइल डक्ट, अनि त्यसपछि चाहिँ हेपाटिक पोर्टल भेन भनेको छ। यो चाहिँ हेपाटिक पोर्टल ट्रायडभित्र हुन्छ। अरू कुराहरू कप्फर सेल्सको कुराहरू सबै हामीले गरिसक्यौँ है। बाइल जुसको बारेमा छ अलिकति। अब बाइल जुसको के छ त फङ्सन भन्ने कुराको बुझौँ है त। बाइल चाहिँ एउटा तितो है, पित्त भनेर भन्छौँ हामी यसलाई, बाइल जुसलाई। बिटर टेस्ट हुन्छ, यदि खानेकुरामा जस्तो हामीले कुखुराको मासु पकाउँदाखेरि पनि पऱ्यो भने मासु पुरै तितो हुन्छ भनेर त्यो पनि हामीले कहीँ कतै सुनेको हुनुपर्छ होइन। डार्क ग्रिन टु येलोइस ब्राउन कलरको हुँदो रहेछ, जुन चाहिँ लिभरले प्रड्युस गर्दो रहेछ होइन। गल ब्लाडरमा स्टोर हुँदो रहेछ, अनि त्यसपछि खानेकुरा खाइसकेपछि चाहिँ ड्युडेनममा आइपुग्दो रहेछ। यसको मेन कम्पोनेन्टमा के कुराहरू पर्छन् भन्दा वाटर, बाइल सल्ट्स एन्ड बाइल पिगमेन्ट है। बाइल पिगमेन्ट भनेको बिलिरुबिन एन्ड बिलिभर्डिन। यी जुन बिलिरुबिन र बिलिभर्डिन आरबिसी डिस्ट्रोय भएर बन्ने हो। जस्तो हाम्रो एडल्टहरूको केसमा के हुन्छ, एडल्ट ह्युमनको केसमा आरबिसी बोन म्यारोमा बन्छ भने डिस्ट्रोय चाहिँ कहाँ आएर हुन्छ त भन्दाखेरि लिभरमा आएर हुन्छ, र त्यो डिस्ट्रोय भएर के बनाउँछ त बाइल पिगमेन्ट्सहरूमा कन्भर्ट हुन्छ, त्यो बिलिरुबिन, बिलिभर्डिन एन्ड कोलेस्ट्रोल, यी सबै कुराहरू चाहिँ पाइँदो रहेछ। बाइल जुसको 2वटा फङ्सन छ। एउटा यसले खानेकुराको मिडियालाई चेन्ज गर्छ, किनकि यो ड्युडेनममा आएर ओपन हुने हो, किनकि अनि ड्युडेनममा खानेकुरा कहाँबाट आउँछ त भन्दा स्टोमकबाट आउँछ। सो स्टोमकमा त खानेकुरा एसिडिक हुन्छ, HCl हाइड्रोक्लोरिक एसिडसँग मिक्स भएको हुन्छ। त्यो हाइड्रोक्लोरिक एसिडसँग मिक्स भएको खानेकुरा ड्युडेनममा चाहिँ डाइजेस्ट हुन सक्दैन, प्लस ड्युडेनममा घाउ पनि हुन्छ। त्यही भएर ड्युडेनममा घाउ नहोस् भनेर खानेकुराको मिडियालाई चेन्ज गर्नु पर्यो होइन, एसिडिकबाट चाहिँ एल्कालाइन बनाउनु पर्यो। त्यो काम चाहिँ कसले गर्छ त भन्दाखेरि यो बाइल जुसले गर्छ एउटा है, किनकि यसको पिएच कति हुँदो रहेछ 7.4 हुँदो रहेछ होइन यसको पिएच। अनि त्यसपछि अर्को इमल्सिफिकेसन अफ फ्याटलाई चाहिँ सानो सानो ड्रपलेटहरूमा कन्भर्ट गर्छ यसले, ताकि एब्जर्प्सन चाहिँ छिटै होस् वा यसको डाइजेसन चाहिँ छिटै होस्। डाइजेसन पछि चाहिँ एब्जर्प्सन हुन्छ है। अबाउट 1000 ml अफ बाइल जुस सिक्रेटेड पर डे भनेको 1 लिटर जति चाहिँ पर डे हाम्रो लिभरले बाइल जुसको प्रोडक्सन गराएर सिक्रेट गराउँदो रहेछ। अब फङ्सन्स अफ लिभरमा जाउँ हामी होइन। लिभरको फङ्सन के छ त भन्दाखेरि एउटा बाइल जुसको प्रोडक्सन भयो, जसले इमल्सिफिकेसन अफ फ्याटको काम गर्छ अनि खानेकुराको मिडिया चेन्ज गर्छ। अर्को कार्बोहाइड्रेटको मेटाबोलिजममा हेल्प गर्दो रहेछ। जस्तो हेर त के त भन्दा ग्लाइकोजेनेसिस भनेको ग्लुकोजबाट ग्लाइकोजेन बनाउने प्रोसेस। धेरै ग्लुकोज हाम्रो बडीमा हुन्छ भने त्यसलाई चाहिँ केमा कन्भर्ट गर्छ यसले, ग्लाइकोजेनमा कन्भर्ट गर्छ विथ द हेल्प अफ इन्सुलिन। त्यही भएर ग्लुकोजको लेभललाई घटाउनमा हेल्प पनि इन्सुलिनले हेल्प गर्छ भनेर तिमीले पढेको होला होइन। इन्सुलिनको हेल्पबाट
ग्लुकोजलाई ग्लाइकोजेनमा कन्भर्ट गर्छ र लिभरमा स्टोर गरेर राख्छ। यो प्रोसेसलाई हामी ग्लाइकोजेनेसिस भन्छौँ। अर्को ग्लाइकोजेनोलाइसिस भनेको ग्लाइकोजेनलाई चाहिँ ब्रेकडाउन गरेर ग्लुकोज बनाउने। जब धेरै इनर्जी चाहिन्छ हाम्रो बडीमा भनेपछि यतिखेर चाहिँ इन्सुलिन होइन कि ग्लुक्यागन नाम गरेको हर्मोन निकाल्छ प्यानक्रियाजले। त्यो ग्लुक्यागन नाम गरेको हर्मोनसँग यो चाहिँ एसिस्ट गरेर होइन यसले के गर्छ त भन्दा ग्लाइकोजेनलाई ग्लुकोजमा कन्भर्ट गर्छ। अर्को ग्लाइकोनियोजेनेसिस भनेर भनेको छ। ग्लाइकोनियोजेनेसिस भनेको अब एक्सट्रिम कन्डिसन भयो, मान्छेले खानेकुरा खान पाएन भने उसको बडीमा जति पनि नन कार्बोहाइड्रेट कम्पोनेन्टहरू हुन्छन्, जस्तो प्रोटिन हुनसक्छ, फ्याट हुनसक्छ, त्यसलाई पचाएर चाहिँ ग्लुकोजमा कन्भर्ट गर्ने है। नन कार्बोहाइड्रेटलाई पनि कार्बोहाइड्रेटमा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ हामी ग्लाइकोनियोजेनेसिस भनेर भन्छौँ होइन। यो काम पनि कसले गर्दो रहेछ त लिभरले नै गर्दो रहेछ। एउटा कार्बोहाइड्रेट मेटाबोलिजम, अर्को बाइल प्रोडक्सन, अर्को फ्याट मेटाबोलिजम। फ्याट मेटाबोलिजम भनेको एउटा लिपोजेनेसिस, लिपिडहरू एक्सेस जति पनि हुन्छन् नि होइन फ्याट, त्यसलाई पनि लिपिडमा कन्भर्ट गरेर हाम्रो बडीमा चाहिँ स्टोर गरेर राख्ने काम गर्छ फ्याटहरूलाई। अनि अर्को डिनेचुरेसन अफ फ्याट भनेको छ कन्भर्जन अफ स्टोर्ड फ्याट्स इन्टु फर्म अफ युजेबल फर्म है। टिस्युहरूले जुन युज गर्छ फ्याटको फर्म, एउटा फ्याटलाई स्टोर गर्ने काम गर्यो, अर्को रिलिज गर्ने काम गर्यो। सिम्पली यसरी बुझौँ है फ्याट मेटाबोलिजम। अर्को प्रोटिनको मेटाबोलिजम है, डिएमिनेसन अफ एमिनो एसिड भनेर भनेको छ। इन एक्सेस अमाउन्ट नाइट्रोजनस पोर्सन अफ अमिनो एसिड इज रिमुभ टु फर्म युरिया। अब हेरौँ है, हाम्रो बडीमा बन्ने हाइली टक्सिक सब्सटेन्स भनेको के त भन्दा अमोनिया, हाइली टक्सिक। त्यो हाइली टक्सिक अमोनियालाई नन टक्सिक युरियामा कन्भर्ट गर्ने कामलाई हामी यो प्रोसेसलाई डिएमिनेसन भन्छौँ। यो बाइल पिगमेन्ट, बाइल सल्ट्स अनि कोलेस्ट्रोल यो सबै चाहिँ इन्टेस्टाइनमा रिलिज गर्ने। अर्को कप्पर सेलको कुरा आयो। कप्पर सेल फ्यागोसाइटिक फङ्सन भनेर भने मैले होइन। यसले के गरिदिन्छ त भन्दा ब्याक्टेरिया, भाइरस, प्रोटोजोनहरूलाई इन्गल्फ गरिदिन्छ होइन। अनि ड्यामेज भएको आरबिसीलाई पनि हिट गर्दो रहेछ, जस्तो डब्लुबिसीहरूलाई सबैलाई। ग्लाइकोजेनको स्टोरेज, भाइटामिन ए, डी, ई एन्ड के, त्यसपछि भाइटामिन B12 यिनीहरूको सबैको पनि स्टोरेजमा हेल्प गर्दो रहेछ। प्लाज्मा प्रोटिन बनाउँदो रहेछ हेरौँ त, एल्बुमिन, ग्लोब्युलिन, फिब्रिनोजेन एन्ड हेपारिन, जसलाई हामी एन्टिकोएगुलेन्ट भन्छौँ। एन्टिकोएगुलेन्ट भनेको चाहिँ हाम्रो ब्लड भेसलमा खुनलाई जम्न नदिने, त्यसलाई हामी एन्टिकोएगुलेन्ट भनेर भन्छौँ। इभन यसले केमा हेल्प गर्दो रहेछ, युरियाको सिन्थेसिस। हाइली टक्सिक अमोनियालाई नन टक्सिक युरियामा कन्भर्ट गर्दो रहेछ। भने बच्चा बेलामा, बच्चा भनेको आमाको पेटमा हुँदा फिटस भएको बेलामा चाहिँ यो लिभरले आरबिसीको पनि प्रोडक्सन गर्दो रहेछ है। अनि एडल्ट भइसकेपछि, जन्मिसकेपछि चाहिँ आरबिसी डिस्ट्रोय कहाँ गएर हुन्छ, लिभरमा हुन्छ। यति भइसकेपछि यो सेकेन्ड ग्ल्यान्डको बारेमा हामीले सकायौँ। अब थर्ड ग्ल्यान्ड, यसलाई हामी प्यानक्रियाज भनेर भन्छौँ। प्यानक्रियाजलाई हामी अर्को वर्डमा अर्गेन अफ रोमान्स पनि भन्न सक्छौँ है। अर्गेन अफ रोमान्स किन भन्छौँ त भन्दा प्यानक्रियाज बिचमा हुन्छ, तल र माथि साइडबाट ड्युडेनमले यसलाई इम्ब्रेस गरे जसरी होइन पकडेर राखिराखेको हुन्छ, त्यसलाई हामी, त्यही भएर यसलाई हामी के भन्छौँ त भन्दा अर्गेन अफ रोमान्स पनि भनेर भन्छौँ है। एउटा इलोङ्गेटेड हुँदो रहेछ, सफ्ट, धेरै लोब्युल्सहरू हुन्छन् टन्नै होइन, लोब्युलेटेड, हल्का येलोइस कलरको, मेम्ब्रेनस अनि लिफ जस्तो स्ट्रक्चर छ हेरौँ त है। यो स्टोमक भन्दा तल पाउँछ। कहाँ पाउँछ त एक्ज्याक्टली भन्दा ड्युडेनमको कर्वेचर, यो जुन सी सेप कर्वेचर हुन्छ खाल्टो, त्यहीँ चाहिँ पाउँछ। होराइजोन्टली टक्क यो बसिराखेको हुन्छ, लगभग 12 देखि 15 सेन्टिमिटर यो लामो हुँदो रहेछ। अनि यो अबाउट 60 ग्राम चाहिँ यसको वेट भयो है। यसलाई हामी हेटेरोक्राइन ग्ल्यान्ड पनि भन्छौँ नि प्यानक्रियाजलाई, किनकि यसले दुईवटै ग्ल्यान्डको जस्तो फङ्सन सो गर्छ, इन्डोक्राइन र एक्जोक्राइन। इन्डोक्राइन भनेपछि यसले हर्मोन्सहरू पनि निकाल्छ, इन्सुलिन, ग्लुकागन, सोमाटोस्ट्याटिन अनि प्यानक्रियाटिक पोलिपेप्टाइड हर्मोनहरू होइन। अनि एक्जोक्राइनको पनि यसले रोल प्ले गर्छ, भनेको इन्जाइम्सहरूको प्रोडक्सन गर्छ र खानेकुरालाई के गर्नमा हेल्प गर्छ त भन्दाखेरि डाइजेस्ट गर्नमा हेल्प गर्छ। अब यसको एक्जोक्राइन पार्टको बारेमा कुरा गरौँ है। सानो सानो यसमा टन्नै हामीले हेर्छौँ भने यो फ्लावर सेप स्ट्रक्चर देख्न सक्छौँ। यसलाई हामी प्यानक्रियाटिक लोब्युल अर एसिनस भनेर भन्छौँ, यो फ्लावर लाइक स्ट्रक्चर। यसैले नै के गर्छ त भन्दाखेरि इन्जाइमहरूको सिक्रेसनमा हेल्प गर्छ, यसैले नै इन्जाइमहरू निकाल्छ। अनि यसले निकालेको इन्जाइमलाई प्यानक्रियाटिक डक्ट हुँदै ल्याइपुर्याउँछ। अनि पछिबाट प्यानक्रियाटिक डक्ट भइसकेपछि एम्पुला अफ भ्याटर बन्छ। अनि यसको ओपनिङलाई चाहिँ केले गाइड गर्छ, स्पिन्चर अफ ओडी, यसको बारेमा हामीले अगाडि नै पढिसक्यौँ। अनि प्यानक्रियाजले निकालेको सिक्रेसनलाई हामी प्यानक्रियाटिक जुस भन्छौँ।
त्यसमा प्यानक्रियाटिक जुसमा चाहिँ टन्नै डाइजेस्टिभ इन्जाइम्सहरू हुन्छन्। जस्तै हेरौँ त, प्यानक्रियाटिक अमाइलेज हुँदो रहेछ, ट्रिप्सिन हुँदो रहेछ, काइमोट्रिप्सिन हुँदो रहेछ, लिपेज हुँदो रहेछ। यो अमाइलेजले कार्बोहाइड्रेटको डाइजेसनमा हेल्प गर्छ, ट्रिप्सिन काइमोट्रिप्सिनले प्रोटिनको डाइजेसनमा हेल्प गर्छ भने लिपेजले चाहिँ लिपिडको डाइजेसनमा हेल्प गर्छ। पर डे है 1200 ml जति चाहिँ प्यानक्रियाटिक जुस हाम्रो बडीमा प्रड्युस हुँदो रहेछ। यति नै छ। यति भइसकेपछि हाम्रो यो प्यानक्रियाजको पनि स्ट्रक्चर सकियो र ओभरअल एसोसिएटिभ डाइजेस्टिभ ग्ल्यान्ड्सको बारेमा पनि हामीले सकायौँ है त। ल थ्याङ्क यू। यो पार्ट 2 थियो है।